अब यो तीनटा बस सुरुको डेटा बस यो रेड कलरको है। अब यहाँ हेर यो रेड कलरको डेटा बस है। त्यसपछि ग्रीन कलरको छ कन्ट्रोल बस र लास्टको छ ब्लू कलरको एड्रेस बस। ठीक छ। अब डेटा बस चाहिँ के हुँदो रहेछ भन्दाखेरि सीपीयूबाट सीपीयूमा आउने जाने गर्दो रहेछ भनेको सीपीयूबाट मेमोरीसँग चाहिँ टु वे कन्ट्याक्ट गर्दो रहेछ, टु वे कम्युनिकेसन गर्दो रहेछ। सीपीयूबाट मेमोरी, मेमोरीबाट सीपीयू डेटा लाने ल्याउने काम गर्दछ। सीपीयूबाट आएको अथवा मेमोरीबाट आएको डेटालाई आउटपुटमा लाने काम गर्दो रहेछ र इनपुटबाट आएको डेटालाई सीपीयूमा लाने काम र इनपुट के अरे मेमोरी आउटपुटमा लाने काम गर्दो रहेछ डेटा बसले है। अब कन्ट्रोल बसले के गर्छ? कन्ट्रोल बस हेर यस्तो मात्रै गर्छ कन्ट्रोल बसले यहाँ। त्यसपछि यहाँबाट इनपुटमा गयो र कन्ट्रोलले आउटपुटमा पनि गयो। हेर त कन्ट्रोल बसले मेमोरीबाट केही ल्याएर सीपीयूलाई दिएको छ छैन, इनपुटबाट ल्याएर दिएको छ छैन, आउटपुटबाट पनि ल्याएर दिएको छैन। अनि यो चाहिँ कन्ट्रोल मात्रै हुँदो रहेछ। यो सीपीयूबाट मात्रै जाँदो रहेछ भनेको जुन हाम्रो कन्ट्रोल युनिटबाट हाम्रो कम्प्युटरको नब सिस्टम भन्छौँ, त्यो नब सिस्टमबाट गएको कन्ट्रोल चाहिँ मेमोरीलाई पनि कन्ट्रोल गर्न जाँदो रहेछ। त्यो डेटा कसरी लग्यो, कहाँ लग्यो भनेर कन्ट्रोल गर्दो रहेछ। इनपुटलाई पनि कन्ट्रोल गर्छ, आउटपुटलाई पनि कन्ट्रोल गर्ने रहेछ त्यो कन्ट्रोल बसले चाहिँ, हैन? कन्ट्रोल बसले। र अर्को छ एड्रेस बस। एड्रेस बसले पनि सेम त्यस्तै हो, त्यस्तै पाथ हो एड्रेस बसको पनि। सीपीयूबाट आउँछ, मेमोरीमा जान्छ एड्रेस, सीपीयूबाट आउँछ, इनपुटमा जान्छ एड्रेस भनेको इनपुटबाट के आइरहेछ त्यसलाई पनि त्यसको एड्रेस पनि बोकेको हुन्छ र त्यसपछि सीपीयूबाट आउँछ र आउटपुटलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ। र यो यसको डिरेक्सन यस्तो हुन्छ। यो डिरेक्सन एकदमै याद गर्ने है। अब एड्रेस बसमा है, अब यो लास्टको एड्रेस बस हेर, इट इज अ ग्रुप अफ वायर अर लाइन। बस भन्ने बित्तिकै ग्रुप अफ वायर, एकदम मसिनो तारको चाहिँ धेरैवटा ग्रुप अफ वायर, धेरैवटा तारको चाहिँ लाइन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कनेक्ट भएर गएको हुन्छ। द्याट आर युज टु ट्रान्सफर द एड्रेस अफ मेमोरी अर इनपुट आउटपुट डिभाइस। इनपुट र आउटपुट डिभाइसको यो इनपुट र आउटपुट डिभाइसको मेमोरी एड्रेसलाई चाहिँ बोकेको हुन्छ। यो चाहिँ युनिडिरेक्सनल। यहाँ हेर है, युनिडिरेक्सनल भनेको कस्तो हो भने युनि भनेको सिङ्गल, एउटा मात्रै डिरेक्सन। किन यो युनिडिरेक्सनल भयो भन्दाखेरि सीपीयूबाट सिधै आएको छ, यो मेमोरीमा इनपुटमा आउटपुटमा गएको छ, तर त्यसबाट फर्केर फेरि सीपीयूतिर आएको छैन। त्यही भएर यो चाहिँ के भयो, युनिडिरेक्सनल है। एड्रेस बस भनेको चाहिँ युनिडिरेक्सनल, एउटा मात्रै डिरेक्सन, सीपीयू टु मेमोरी अथवा सीपीयू टु इनपुट, सीपीयू टु आउटपुट। यो चाहिँ सिङ्गल डिरेक्सनल भयो, युनिडिरेक्सनल। त्यसपछि आयो यो चाहिँ अब यो एड्रेस बस भनेको चाहिँ जस्तै 8085 इन्टेल माइक्रो प्रोसेसर एड्रेस बस भनेको चाहिँ सुरुको 16 बिट्सको थियो भने अब अहिले चाहिँ त्योभन्दा हाइएस्ट बिट छ 16 बिट एड्रेस, विच मिन्स इट क्यान ट्रान्सफर यो 65,536 65,536 बिट चाहिँ त्यो 16 बिटकोले त्यति एड्रेस बोक्छ भनेपछि कति फास्ट हुन्छ 16 बिटकोले। यहाँ है, यो एड्रेस बोक्नेले 16 बिटको चाहिँ एड्रेस बस छ भने त्यसले
65,536 हैन एड्रेस क्यारी गर्छ यसले है 16 बिटकोले कुरो बुझ्यो नि 16 बिटले अहिले जति हाइएस्ट बिटको एड्रेस बस भयो त्यति नै कम्प्युटर पनि एडभान्स हुन्छ फास्ट हुन्छ यो भयो अब अर्को छ डेटा बस यो सुरुको डेटा बस हेर डेटा बस भनेको चाहिँ ट्रान्सफर डेटा विदिन माइक्रो प्रोसेसर एन्ड मेमोरी इनपुट आउटपुट डिभाइस यो चाहिँ ट्रक जस्तै हो सामान बोक्ने भारी बोक्ने यसले चाहिँ एक्चुअल डेटा जे हो त्यो बोकेको हुन्छ डेटा बसले र यो डेटा बस भनेको चाहिँ यो बाइ डिरेक्सनल हुन्छ बाइ भनेको 2 यहाँ हेर त इनपुट डिभाइसमा यो सीपीयूबाट आएको एरो है सीपीयूबाट आएको एरो चाहिँ कहाँ गएको छ यो दुईतिरै गएको छ नि यहाँ हेर त यो हैन यो सीपीयू तिर पनि देखाएको छ एरोले डाउन पनि छ अप पनि छ त्यस्तै इनपुटबाट छ यो चाहिँ बाइ डिरेक्सनल मेमोरीको लागि चाहिँ बाइ डिरेक्सनल हो है इट इज बाइ डिरेक्सनल एज माइक्रो प्रोसेसर रिक्वायर सेन्डिङ अर रिसिभिङ डेटा माइक्रो प्रोसेसरलाई चाहिँ के चाहिन्छ सेन्डिङ रिसिभिङ डेटा चाहिन्छ प्रोसेस गर्नको लागि हैन अब त्यसपछि जस्तै हामीले माइक्रो प्रोसेसरको क्यारेक्टरिस्टिक्समा अस्ति हामीले वर्ड लेन्थ भनेर पढेको थियौं नि त्यो वर्ड लेन्थ चाहिँ डिपेन्ड अन यो डेटा बसले डिपेन्ड गर्छ डेटा बसले कति बिट डेटा प्रोसेस गर्छ जस्तै अस्ति तिमीले बिर्स्यौ कि बिर्सेको छैन माइक्रो प्रोसेसरको क्यारेक्टरिस्टिक्स भनेर हामीले के गरेको थियौं एउटा इन्स्ट्रक्सन सेट पढेको थियौं त्यसपछि ब्यान्डविड्थ त्यसपछि क्लक स्पिड भनेको थियौं नि त्यो ब्यान्डविड्थ भनेको चाहिँ एकचोटीमा कति डेटा एक्जिक्युट के रे डेटा ट्रान्सफर गर्छ कति डेटा चाहिँ यसले प्रोसेस गर्छ कति इन्स्ट्रक्सन प्रोसेस गर्छ भन्ने अब यो डेटा बसले कति डेटा बोकेर लगेर सीपीयूलाई दिन्छ त्यति नै डेटा चाहिँ सीपीयूले प्रोसेस गर्छ त्यही भएर डेटा बस हायर छ भनेदेखि सीपीयू पनि पावरफुल हुन्छ है त्यही भएर डेटाले चाहिँ एक्चुअल डेटा सीपीयू सम्म पुर्याउने इनपुटबाट आएकोलाई मेमोरीमा लाने मेमोरीबाट सीपीयूमा लाने फेरि सीपीयूबाट मेमोरीमा ल्याउने त्यसपछि आउटपुटमा लाने सबै काम गर्ने भएको हुनाले त्यो डेटा बोकेर हिँड्ने भएको हुनाले भरिया भएको हुनाले त्यसलाई चाहिँ हामीले डेटा बस भनेको र यो बाइ डिरेक्सनल भनेको दुईतिरै जाने सीपीयूबाट फर्किने पनि सीपीयू तिर जाने पनि तर अर्को हाम्रो कन्ट्रोल बस र एड्रेस बस भनेको चाहिँ युनिडिरेक्सनल हो एकातिर मात्रै जान्छ है सीपीयूबाट आउँछ मेमोरीमा जान्छ फेरि सीपीयूबाट आउँछ इनपुटमा जान्छ सीपीयूबाट आउँछ आउटपुटमा जान्छ तर मेमोरीबाट फेरि सीपीयू तिर जाँदैन यो कन्ट्रोल बस र एड्रेस बस चाहिँ यो भयो अब कन्ट्रोलले चाहिँ के गर्छ भन्दाखेरि त कन्ट्रोलले त थ्रु आउट सबै चाहिँ जे प्रोसेस हुन्छ डेटा बस कहाँ जाँदैछ डेटा कहाँ जाँदैछ एड्रेस कहाँ जाँदैछ त्यो सबैलाई कन्ट्रोल गर्ने हो पछि हिँड्ने हो त्यो चाहिँ कन्ट्रोल मात्रै गर्छ कन्ट्रोल बसले चाहिँ हैन त्यसपछि अब दिस अकर्स थ्रु फिजिकल डिरेक्सन सच एज केबल अर प्रिन्टेड सर्किटमा जे जता डाटा जान्छ त्यसलाई कन्ट्रोल गर्ने काम मात्रै गर्छ कन्ट्रोल बसले यो तीनवटा बसको चाहिँ तिमीहरूले एकदम याद गर्नु पर्यो र यो ठ्याक्कै फिगर यस्तै बनाउनु पर्छ यो एरो मिस्टेक भयो भनेदेखि मार्क्स आउँदैन है फेरि यो एरो डेटा बसको मेमोरीमा बाइ डिरेक्सनल अरूमा युनिडिरेक्सनल कन्ट्रोल बस दुईटै युनिडिरेक्सनल मेमोरी सीपीयूबाट निक्लिन्छ सबैतिर एक एकवटा जान्छ डेटा बस चाहिँ सीपीयूबाट निक्लिन्छ मेमोरीमा जान्छ मेमोरीबाट निक्लेर सीपीयू तिर पनि जान्छ त्यो एरो याद गर्ने यो भयो अब हाम्रो अर्को टपिक छ मेमोरी हाम्रो अर्को टपिक भनेको मेमोरी यो मेमोरी चाहिँ बडो गजबको टपिक छ है मेमोरी अस्ति मैले पनि अलिअलि त्यो तिमीलाई क्लासिफिकेसन चाहिँ गरेको छु मैले प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी भनेर प्राइमरीमा के पर्छ सेकेन्डरीमा के पर्छ भनेर फेरि एकचोटि हेरौँ मेमोरी भनेको दुईटा हुन्छ एउटा प्राइमरी मेमोरी र अर्को हुन्छ सेकेन्डरी मेमोरी So what is the difference between primary memory and secondary memory? Primary means main memory. Without primary memory we cannot imagine computer does not work, it doesn't do anything.
So if computer should run, there must be primary memory. Primary memory भनेको कम्प्युटरमा प्राइमरी मेमोरी छैन भने कम्प्युटर चल्दैन है, कम्प्युटर चल्दैन। त्यही भएर प्राइमरी भनेको मेन मेमोरी, विदाउट प्राइमरी मेमोरी नो कम्प्युटर क्यान रन। यसमा के पर्छन् भन्दाखेरि सबैभन्दा फास्टेस्ट मेमोरी भनेर अस्ति मैले भनेको थिएँ तिमीहरूलाई, याद छ कि छैन? CPU को पार्ट हो त्यो। कतिजनाले सम्झेको छ भन त? सम्झेको छ छैन? अस्मिताले सम्झेको छ? अस्मिता त छैन कि क्या? ए अस्मिता अरे अनिसा भनेको अस्मिता भनेछु मैले। RAM and ROM। सबैभन्दा फास्टेस्ट मेमोरी CPU को पार्ट हो त्यो एउटा भनेको थिएँ अस्ति मैले, माइक्रो प्रोसेसरको एउटा पार्ट हो। कसलाई याद छ ल भन त? पुरै आगो तापेर खाइसके जस्तो छ। रजिस्टर भनेको थिएन? CPU को पार्ट के हो? CPU को कम्पोनेन्ट के हो? एउटा रजिस्टर, एउटा कन्ट्रोल युनिट, एउटा अर्थमेटिक लजिक युनिट, ALU भनेको थिएन? त्यसको रजिस्टर भनेको चाहिँ मेमोरी हो, सबैभन्दा फास्टेस्ट मेमोरी हो भनेर भनेको थियो कि थिएन अस्ति? रजिस्टर भनेको थियो सर। अनि रजिस्टर पछि अर्को छ केस मेमोरी भन्छ, CACHE, केस मेमोरी। त्यसपछि अर्को छ ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी, र अर्को छ रोम, रिड ओन्ली मेमोरी। यिनीहरू चाहिँ प्राइमरी मेमोरी भए। अब सेकेन्डरी मेमोरी त कति धेरै हुन्छ, त्यही पनि क्याटेगोरी चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डरी मेमोरीको म्याग्नेटिक टेप सबैभन्दा स्लोएस्ट मेमोरी हो यो। म्याग्नेटिक टेप भनेको सबैभन्दा स्लोएस्ट मेमोरी। त्यसपछि म्याग्नेटिक डिस्क भनेको चाहिँ यो हामीले चलाउने हार्ड डिस्क, कम्प्युटरमा भएको हार्ड डिस्क। त्यसपछि अर्को छ अप्टिकल डिस्क। अप्टिकल डिस्कमा के पर्छ? CD, DVD हैन? त्यसपछि ब्लुरे डिस्क। यो तीनटा CD, DVD र ब्लुरेलाई हामी अप्टिकल डिस्क भन्छौँ। र त्यसपछि अर्को छ अर्को फास्ट सेकेन्डरी मेमोरी चाहिँ फ्ल्यास मेमोरी, FLASS, फ्ल्यास मेमोरी। फ्ल्यास मेमोरी भनेको चाहिँ हाम्रो मेमोरी कार्ड भयो, पेन ड्राइभ भयो हैन, एक्सटर्नल हार्ड ड्राइभहरू भयो, यिनीहरू चाहिँ के भयो? फ्ल्यास मेमोरी भयो। अनि मोबाइलमा भएको मेमोरी, मोबाइलको स्टोरेज, यिनीहरू फ्ल्यास मेमोरी भयो। अब प्राइमरी मेमोरी रजिस्टर हामीले पढिसकेका छौँ है, रजिस्टर हामीले पढिसकेका छौँ, यो CPU को कम्पोनेन्ट हो भनेर मैले अस्ति भनिसकेको छु। अब यहाँको हामीले अरू पढ्दै जान्छौँ। अब केस मेमोरी पढ्छौँ हामी। केस मेमोरी भनेको के हो? व्हाट इज केस मेमोरी? केस मेमोरी भनेको चाहिँ कस्तो हो भने जस्तै यहाँनेर ऱ्याम हुन्छ, यहाँनेर CPU हुन्छ हैन, यो CPU हुन्छ। CPU र ऱ्यामको बिचमा के गर्छ? ऱ्यामले चाहिँ के गर्छ भने CPU लाई डेटा पास गरिदिने काम गर्छ हैन। अनि CPU बाट फेरि त्यो डेटा आएर ऱ्याममा बस्छ, ऱ्यामले इनपुट आउटपुट डिभाइसतिर यसले ट्रान्सफर गर्छ। तर कहिलेकाहीँ के हुन्छ भने डेटा एकदमै धेरै हुन्छ, ऱ्यामले चाहिँ CPU लाई दिन भ्याउँदैन हैन। यदि ऱ्यामको क्यापेसिटी कम भयो भनेदेखि त्यो कन्डिसनमा के हुन्छ? कम्प्युटर स्लो हुन्छ। त्यसलाई प्रिभेन्ट गर्नको लागि एउटा केस मेमोरी यहाँनेर बिचमा राखिदिएको हुन्छ, CACHE, केस मेमोरी चाहिँ ऱ्याम र CPU को बिचमा राखिदिएको हुन्छ। त्यो राखिदियो भनेदेखि त्यसले ऱ्यामलाई के गर्छ? छिटो गर्छ हैन। जस्तै एउटा कोठाबाट अर्को कोठामा सामान फटाफट ओसार्नु पर्ने भयो भनेदेखि एउटा मान्छेले त्यो सामान अर्को कोठामा पुर्याउनु पर्यो, फेरि त्यो कोठामा गएर आउनु पर्यो। तर दुईटा कोठाको बिचमा ढोकामा अर्को मान्छे राखिदियो भने के गर्छ? त्यसले यताको कोठाकोले त्यो ढोकाकोलाई दिन्छ, ढोकाकोले भित्र दिन्छ, भित्रबाट ढोकाकोमा आउँछ, ढोकाले फुत्त सामान पार्छ हैन। त्यस्तै यसमा चाहिँ यो CPU र ऱ्यामको बिचमा
त्यसलाई हेल्प गर्नको लागि एउटा स्पिड मेमोरी राखेको हुन्छ, हाई स्पिड मेमोरी राखेको हुन्छ। त्यो मेमोरीलाई चाहिँ हामी केस मेमोरी भन्छौँ। यो पनि टेम्पोररी मेमोरी हो। हामीले कम्प्युटर अफ गऱ्यौँ भने केस मेमोरीबाट सबै डेटा हट्छ। ऱ्याम जस्तै हो यो पनि, तर ऱ्याम भन्दा पनि फास्ट मेमोरी हो यो। त्यही भएर रजिस्टर सबैभन्दा हाइएस्ट स्पिड भनेको रजिस्टर पछिको केस मेमोरी, त्यसपछि मात्रै अनि थर्ड नम्बरमा ऱ्याम आउँछ है। सो केस मेमोरी इट इज द high speed memory high speed memory that is placed placed between लेख्दै जाऊ है, between CPU and main memory भनेको ऱ्याम हैन। ऱ्याम र CPU को बीचमा राखेको मेमोरीलाई चाहिँ हामी केस मेमोरी भन्छौँ है। यो भयो। अब केस मेमोरी पछि के छ अर्को? ऱ्याम छ। अब यो केसको L1 केस र L2 केस छ, त्यो त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यो आफैले जेनरल नलेजको लागि लिँदा हुन्छ। मेन भनेको केस मेमोरी बुझ्नु पर्यो हामीले। ऱ्याम र CPU को बीचमा ऱ्यामलाई हेल्प गर्नको लागि राखेको हाई स्पिड मेमोरीलाई हामी केस मेमोरी भन्छौँ। अब अर्को छ ऱ्याम। ऱ्याम भनेको के हो? ऱ्याम होइन, ऱ्याम ऱ्याम ऱ्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ यो भोलाटाइल हुन्छ। केस पनि भोलाटाइल हो हैन। त्यसपछि अर्को रजिस्टर पनि भोलाटाइल नै हो। प्राइमरी मेमोरी रोम बाहेक अरु सबै भोलाटाइल हो। ऱ्याम भनेको चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी, इट इज द मेन मेमोरी। यसको दुईटा टाइप हुन्छ। यो भोलाटाइल पनि सम्झिँदै जाउँ है। यो सबै भोलाटाइल हो, रोम बाहेक अरु जम्मै प्राइमरी मेमोरी भोलाटाइल हो। अब यसमा के हुन्छ भन्दाखेरि एउटा यसको टाइप्स हुन्छ। SRAM भन्ने हुन्छ, एउटा SRAM ऱ्याम भन्ने हुन्छ, अर्को डाइनामिक ऱ्याम DRAM भन्ने हुन्छ। अब यहाँ हेर, यो एकदम इम्पोर्टेन्ट, यो क्वेसन सोध्छ तिमीहरूलाई। SRAM र DRAM भनेको चाहिँ SRAM भनेको स्ट्याटिक ऱ्याम हो, ऱ्यान्डम एक्सेस मेमोरी। D भनेको डाइनामिक ऱ्यान्डम एक्सेस मेमोरी हो हैन। स्ट्याटिकमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले रिफ्रेस कोरोना लाग्यो क्या? स्ट्याटिक भनेको चाहिँ मैले त अस्ति नै चेक गर्नु भने स्ट्याटिक भनेको चाहिँ स्टेबल हुन्छ यो हैन, स्टेबल हुन्छ। अनि यसलाई चाहिँ एकदम रिफ्रेस गरिराख्नु पर्दैन। जस्तै के हुन्छ भने यसमा चाहिँ हामीले सपोज कम्प्युटरमा प्रोग्राम खोल्यौं, एउटा सपोज माइक्रोसफ्ट वर्ड ओपन गर्यौं। माइक्रोसफ्ट वर्ड ओपन गरिसकेपछि यो वर्ड हामीले बन्द गर्यौं, त्यसपछि अर्कै प्रोग्राम खोल्यौं, तर फेरि हामीले माइक्रोसफ्ट वर्ड खोल्नु पर्यो भनेदेखि एकदम क्विक खुल्छ, किनभने त्यो माइक्रोसफ्ट वर्डको केस फाइलहरु चाहिँ त्यहाँ स्ट्याटिक ऱ्याममा गएर बसिरहेको हुन्छ हैन। त्यो मेमोरीमा लोड भइरहेको हुन्छ, त्यो ऱ्याममा चाहिँ माइक्रोसफ्ट वर्ड लोड भइरहेको हुन्छ। हामीले माइक्रोसफ्ट वर्डलाई क्लोज गरिदिए पनि त्यो चाहिँ के भइरहेको हुन्छ, ऱ्याममा त्यसको फाइलहरु बसिरहेको हुन्छ। तर डाइनामिक ऱ्याम छ। डाइनामिक ऱ्याममा चाहिँ के हुन्छ, हामीले माइक्रोसफ्ट वर्ड खोल्यौं, माइक्रोसफ्ट वर्ड क्लोज गरिदिने बित्तिकै त्यो ऱ्यामबाट पनि हट्छ, तर स्ट्याटिकमा चाहिँ हट्दैन। कुन कन्डिसनमा दुईटैबाट हट्छ भन्दा हामीले कम्प्युटर शटडाउन गर्यौं भने मात्रै SRAMबाट पनि हट्छ, डाइनामिक ऱ्यामबाट पनि हट्छ। तर स्ट्याटिक ऱ्याममा चाहिँ हामीले कम्प्युटर शटडाउन नगरुन्जेलसम्म जति पनि प्रोग्राम हामीले खोलेको छौं त्यो सबै प्रोग्राम चाहिँ बसिरहेको हुन्छ, त्यसको त्यो मेमोरीमा लोड भइरहेको हुन्छ। हामीले अल्दो वी क्लोज अल दिस प्रोग्राम भनेपछि कुन फास्ट हुन्छ भन्दाखेरि यो SRAM चाहिँ फास्ट हुन्छ, स्ट्याटिक ऱ्याम फास्ट हुन्छ। किन फास्ट हुन्छ? एकचोटि ओपन गरेको प्रोग्राम कम्प्युटर शटडाउन नगरुन्जेलसम्म बसिरहेको हुन्छ। तर डाइनामिक ऱ्याममा कम्प्युटर शटडाउन गर्ने बित्तिकै के हुन्छ, त्यो हराएर जान्छ। कम्प्युटर शटडाउन गर्नुभन्दा अगाडि हामीले प्रोग्राम मात्रै क्लोज गर्यौं भने पनि प्रोग्रामको डेटा चाहिँ के हुन्छ,
लस भएर जान्छ। त्यही भएर अब SRAM भनेको डज नट निड रिफ्रेश और लेस FRQ फ्रिक्वेन्ट है, यो फ्रिक्वेन्ट REFRESS डज नट निड फ्रिक्वेन्सी रिफ्रेश हैन। तर डाइनामिक ऱ्याममा चाहिँ के हुन्छ, रिफ्रेश गरिराख्नुपर्छ किनभने त्यो डेटा हराइसकेको हुन्छ। निड्स FRQ भनेको फ्रिक्वेन्ट REFRESS रिफ्रेश हैन। त्यसपछि SRAM फास्ट हुन्छ, डाइनामिक ऱ्याम स्लो हुन्छ। यो दुईटाको यो डिफरेन्स बुकमै दिएको छ। एउटा फास्ट हुन्छ, स्ट्याटिक ऱ्याम महँगो हुन्छ, डाइनामिक ऱ्याम सस्तो हुन्छ, एक्सपेन्सिभ र चिप। त्यसपछि लो डेन्सिटी त्यसको फोटो पठाइदिनु है, ह त्यसको फोटो पठाइदिनु है। सर यसको त्यो नोटहरुको अलिकति ए बुकको फोटो पठाइदिनु। ओके। र यो छैन त। हेर, अनि तिमीहरूले दिमागमा के राख्ने भन्दाखेरि डाइनामिक ऱ्याम भन्दा स्ट्याटिक ऱ्याम चाहिँ राम्रो हो, स्ट्यान्डर्ड हो, क्वालिटी भएको हो, फास्ट हो भनेर सम्झिने है। स्ट्याटिक राम्रो हुन्छ है। अब अहिलेको लेटेस्ट कम्प्युटरमा जम्मैमा स्ट्याटिक ऱ्याम हुन्छ, डाइनामिक ऱ्याम हुँदैन। यो हो। अब रोम भोलि पढौँला, अब 2 मिनेट मात्रै बाँकी छ हैन। रोमको फेरि 3वटा टाइप छ, यो टाइम लाग्छ। अब आजको लागि चाहिँ यति नै गरौँ। सबैजनाले एकचोटि भिडियो अन गर त।